गुड फ्राइडेमा हामी थियौँ भने यीशु ख्रीष्ट हाम्रो निम्ति कलवारीमा त्यहाँ टाँगिनु भएको दिन थियो भने उहाँलाई सम्झिँदै आज हामी यो भजनले हामीले धेरै नै उहाँको झझल्कोहरू हाम्रो दृश्यमा ल्याउन सक्छ। स्तुति होस् प्रभुको जय जयकार भन्ने 102 नम्बर भजनलाई हामी गाउने छौँ। यो भजन हाम्रो भाइ बहिनीहरू आइसक्नुभयो। पुष्पा टिमनहरू आइसक्नु भएको छ त हुनुहुन्छ उहाँहरू। लौ भाइ बहिनीहरूले यो भजन गाइदिँदै स्तुति प्रशंसामा डोराइदिनु भन्ने म उहाँहरूलाई बिन्ती गर्दछु। 102 नम्बर। हुन्छ, हामी प्रार्थना गर्दै प्रशंसा स्तुतिमा जानेछौँ। भाइले लिड गरिदिनु।
आउँछ प्रार्थना गर्नेछौँ। हालेलुया प्रभु धन्यवाद तपाईलाई।
Yes, Lord. Hallelujah. येशू तपाईँको पाउडरमा आउँदछु तपाईँ महिमा सबै सर्वशक्तिमान परमप्रभुको नाममा प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरलाई महिमा आराधना चढाउँदछौँ। तपाईँ यसोले दिनुभएको समयको लागि धन्यवाद। तपाईँले दिनुभएको यो मौकाको लागि परमप्रभु तपाईँलाई महिमा चढाउनुको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छ। धन्यवाद सबै महिमा प्रशंसा तपाईँ येशूको नाममा। आमेन। हुन्छ भाइ बहिनीलाई एकदम प्रभुले आशिष गर्नुहोस् र धन्यवाद छ असल तरिकाले परमेश्वरको नजदिकमा हामीलाई पुर्याउनु भएकोमा। र हुन्छ यो बिहानी यसरी केही मेसेजहरू लिएर आएको छु प्रभुको वचन र हामी सबै सुन्नेछौँ। वचनमा जानुभन्दा पहिला म प्रार्थना गर्नेछौँ। हामी सबैजना आफ्नो सर झुकाइकन। धन्यवाद छ प्रभु पिता परमेश्वर बुवा प्रभु, धन्यवाद तपाईलाई। साँच्चै नै तपाईँ हाम्रो निम्ति त्यो कलवारीमा टाँगिनु भएको छ प्रभु। त्यो झलक प्रभु अहिले हाम्रो आँखामा घुमिरहेको छ प्रभु। र साँच्चै नै तपाईँले कष्ट भोग्नुभयो र प्रभु हामीले त केही गर्न सकेनौँ प्रभु तपाईँको निम्ति। तपाईँले साँच्चै नै हाम्रो निम्ति कोर्रा सर्नुभयो प्रभु। र साँच्चै नै आफ्नो प्राण त्याग्नुभयो। कष्ट थुकाई कुटाई गिल्लाहरू तपाईँले सहनुभयो प्रभु। र साँच्चै नै कष्ट भोग्नु भएकोमा धन्यवाद प्रभु। त्यो दृष्टिलाई प्रभु हामी हेर्दछौँ, हामी बुझ्दछौँ प्रभु। साँच्चै नै तपाईँ एउटा दयालु प्रभु हुनुहुन्छ र साँच्चै नै हामीलाई तपाईँले उद्धार दिनुभयो प्रभु त्यो कलवारीमा। धन्यवाद प्रभु तपाईँलाई। र आज यो जुन हाम्रो यसरी मण्डलीमा प्रभु यसरी यो सानो तपाईँको निम्ति हामी समय निकालेर भेटी चढाउँदछौँ समयको। र प्रभु यसरी आज जुन वचन छ प्रभु तपाईँको वचनलाई प्रभु मैले प्रचार गर्नका निम्ति तपाईँले सहायता गर्नुहोस् प्रभु। आउने शैतानी शक्तिहरूलाई यीशुको नाममा नष्ट गर्दछौँ, दूर गर्दै प्रभु सबै कुरो तपाईँको हातमा राखी हामी आफ्नो घर घरमा छौँ, आफ्नो कोठा कोठामा भए तापनि एउटा हृदय तपाईँले बनाउनु भएको छ र एक सूत्रमा बाँध्नु भएको छ। र तपाईँको अपार प्रेमलाई प्रभु हामी धन्यवाद टक्राउँदै सबै कुरो तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना यीशुको नाममा आमेन। हुन्छ, सुन्दै हुनुहुन्छ मलाई? सुन्दै हुनुहुन्छ भने हात उठाउनुहोस् त। मलाई लागेकै छैन सुन्दै हुनुहुँदो रहेछ। ठिकै छ। अब आज हामी केही छोटकरीमा केही वचनहरू मैले यसरी प्रभुको अनुमतिमा केही वचनहरू प्रकाश भएको छ र त्यो वचनहरू मैले लिएर आएको छु र सबैले सुन्नुहोला। र केही वचन भन्दा पनि केही प्रार्थनामा हामी ध्यान बढी दिनेछौँ। र आज रोमी 8:26 र 27 लाई हामी हेर्यौँ भने यसरी लेखिएको छ। रोमी 8:26 र 27। यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। र मानिसका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरले इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। आमेन। यो चाहिँ के छ भने अब हामी प्रार्थना चाहिँ कसरी गर्ने? पवित्र आत्मा पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हाम्रो प्रार्थना हामी कसरी गर्छौँ त्यो हामी के जान्दैनौँ। हाम्रो सुस्केरामा हामी जो प्रभुमा गहिरेर पवित्र आत्माको भरपुरी लिएर हामीले प्रार्थना गर्यौँ भने चाहिँ के हुन्छ, हामीले जे बोले तापनि
हाम्रो सुस्केरामा सुसु यसरी गर्दैछौँ भनी बोल्दा त्यो सुस्केराबाट पनि प्रभुको महिमा भएको हुन्छ। त्यो प्रार्थना उहाँले सुन्नु भएको हुन्छ। र 27ले भन्छ, मानिसहरूको हृदयको खोजी गर्नेले पवित्र आत्माको विचार के हो सो जान्दैनन्, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तानहरूको निम्ति मध्यस्थ गर्नुहुन्छ। पवित्र आत्माको इच्छा अनुसारले, पवित्र आत्माको भरपुरीले चाहिँ के हुन्छ भने हाम्रो धर्मीजन सन्तानहरूको चाहिँ मध्यस्थहरू प्रार्थनाको सुनाइ हुन्छ भन्ने कुराहरू हामी यो वचनबाट हामी पाउँदछौँ। भनी यसरी जो हामी प्रार्थना कतिले गर्न आउँदैन। म पनि अब प्रार्थना गर्नु बस्दाखेरि कहिले निन्द्रा लाग्ने, कहिले हाई आउने, यस्तो हुन्छ है। तर एकदम त्यो शैतानले हामीलाई प्रार्थना गर्नुबाट रोकवाट आउँछ, किनभने प्रार्थना चाहिँ प्रभुको नजदिक जाने एउटा हुँदो रहेछ। यो चाहिँ हामीले अभ्यास गर्नुपर्छ। पवित्र आत्माको भरपुरी राखेर गर्यौँ भने चाहिँ त्यसले चाहिँ के गर्छ, बिस्तारी बिस्तारी प्रभुको नजदिक आउनलाई सहायता गर्छ। गलती 4:6 पनि लेखेको छ, गलती 4:6 यसरी लेखिएको छ, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे आब्बा पिता भनेर पुकार्नुहुन्छ। हामीलाई चाहिँ पुत्र हुने एउटा अधिकार दिनुभएछ। आब्बा पिता, हे परमेश्वर बुवा भनेर हामी प्रार्थनामा हामी उहाँलाई पुकार्यौँ भने मेरो बाबा, मेरो आब्बा, मेरो पिता भनिकन हामीले पुकार्छौँ। र उहाँले जब हामी पुकार सुन्छौँ, आफ्नो बाबुआमालाई हामी जब माग्छौँ भने बाबुआमाले हामीलाई दिनुहुन्छ जो हामीले चाहेको कुराहरू। हामी वचनमा धेरै कुरो बाबुआमा र छोराछोरीहरूको विषयमा हामी पाउँछौँ, जहाँ पुत्र भएको हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा, उहाँको पुत्रको आत्मा, हामी पुत्र भएको कारणले उहाँको पुत्रको आत्मा, यीशु ख्रीष्टको आत्मा, पवित्र आत्मा चाहिँ हाम्रो हृदयमा पठाइदिनु भएको छ। तर त्यसलाई चाहिँ हामीले हे मेरो आब्बा पिता भनी पुकार्नु हुन्छ। हामीले जब खोजी गर्छौँ भने त्यो हामी खोजी पाउँछौँ। ढकढकाउ त ढोका खोलिनेछ। हामीले चाहिँ घच र ढकढकाउनु पर्ने रहेछ। प्रार्थनामा धेरै ठुलो शक्ति रहेछ। यो चाहिँ जब हाम्रो परि आइलाग्छ नि र प्रभुको हामी नजिकमा जान्छौँ भने प्रभुले हामीलाई त्यो बताउनुहुन्छ, देखाउनुहुन्छ प्रार्थनामा कति शक्ति छ भन्ने कुराहरू। र अब म एउटै मात्रै खण्डलाई म पढ्नेछु, मत्ती 21:22 लाई एउटा दुईटा हामी अझै हेर्ने रहेछौँ। मत्ती 21:22 पद, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन, आमेन, हालेलुया। विश्वास चाहिँ हामीले गरेर जो माग्छौँ नि त्यो हामीले पाउनेछ भनेर यहाँ वचनले भनेको छ। बाइबलको वचन चाहिँ सत्य वचन हो, जीवित वचन। त्यो चाहिँ आज भोलि सदा सर्वदा त्यो रहिरहने वचन। त्यो वचन चाहिँ हामीले एकदम विश्वास हामी गर्छौँ। विश्वास गरेर चाहिँ प्रार्थनामा जे माग्छौँ, हामी विश्वासै छैन आफ्नो हृदयमा भने त्यो हामीले पाउन सक्दैनौँ। विश्वास गरेर माग्छौँ भने त्यो अवश्य पुरा हामीले पाउने रहेछौँ। र विश्वास चाहिँ एकदम दरो, हाम्रो प्रभुमा विश्वास हाम्रो दरिलो छ भने जस्तै आधी हुरी आए तापनि हामीलाई डगमगाउने छैन। मत्ती 7:24 लेखिएको छ नि, चट्टानमा बनिएको घर र यसरी बलुवामा बसेको घर। आधी बेरी आयो भने बलुवामा
बनिएको घर चाहिँ के हुन्छ, भत्केर जान्छ भनी चट्टानमा बनिएको घर चाहिँ कहिले पनि भत्किन सक्दैन। मत्ती 7:24 मा हामी पाउँछौँ विश्वासको जग दरिलो हामीले बनाउनु पर्छ। यसाया 58:6 मा हामी हेर्यौं भने यसाया 58:6 मा हेर्यौं भने चाहिँ यहाँ हामीले पाउँदो रहेछौँ, अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भनेर यहाँ लेखिएको छ यसाया 58:6 मा। त्यहाँ चाहिँ के छ, त्यहाँ चाहिँ के चुनिएको छ भने जहाँ अन्यायको बन्धनहरू, जुवाको डोरीहरू, जब हामी जखडमा परेको हुन्छौँ, हामी विश्वासीहरूलाई यसरी सङ्कष्टमा हामी परेको हुन्छौँ, त्यो चाहिँ तोड्ने चाहिँ सिर्फ एउटा के छ भने प्रार्थना रहेछ। र सबभन्दा खतरा प्रार्थना चाहिँ प्रभुलाई मन पराउने र रुचाउने प्रार्थना चाहिँ के रहेछ, उपवासको प्रार्थना रहेछ। जब उपवास बसेर हामी माग्छौँ भने त्यो अवश्य पुरा हुने रहेछ। उपवास चाहिँ विश्वासीको निम्ति एकदम जरुरी कुरा रहेछ, किनभने हामी विश्वासी भएर हामी उपवास बस्दैनौँ। हिजो गुड फ्राइडेको दिन उपवास हामी कति बस्दैनौँ पनि, तर अहिले के लाग्दैछ भने मलाई पनि यो पनि समय आउँछ, सबै समयमा हुँदै जान्छ। विश्वासी भएर हाम्रो क्रिस्टले, यीशुले हाम्रो निम्ति प्राण त्याग्नु भयो भने एक दिनको खाना हामीले छोड्नु के छ र? हाम्रो निम्तिलाई हामी त उहाँलाई प्रार्थना गर्छौँ, बिहान बेलुकै के अरे आफ्नो जीवन सुरक्षा माग्दछौँ, घर हेरिदिनु भन्छौँ, के भन्छौँ, काम लाकै, तर उहाँको निम्ति हामीले गर्ने केही पनि गर्दैन। स्वार्थी अझै पनि उहाँले हामीलाई मुक्ति गर्नु भएको थियो, तर हामी मुक्ति हुन नै खोज्दिन रहेछ। मुक्तिको लागि चाहिँ के छ त? प्रार्थना। हामी उहाँमा गहिरतामा जान्छौँ र उहाँको आज्ञाकारीलाई हामी पालन गर्यौँ भने हाम्रो आफ्नो जुवाहरू आफै खुलिएर जाने रहेछ। आफ्नो बन्धनहरू, आफ्नो जति पनि यहाँ बिमारीहरू जाने रहेछ। जुवाहरू भाँचिदिनको लागि उहाँले हामीलाई चुन्नु भएको रहेछ। उपवासको प्रार्थना जरुरी छ र सबभन्दा मेन चाहिँ मण्डलीको प्रार्थना चाहिँ मानिसको जीवनमा इम्पोर्टेन्ट रहेछ। मण्डलीको प्रार्थना, व्यक्तिगत प्रार्थना, सेल्फ डीप प्रार्थना, आफ्नो पनि गहिराइतामा डुबेर प्रार्थना गर्नु, आँसु झार्नु, त्यो आँसुहरू पुसिदिने प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँको वचनद्वारा पुस्नुहुन्छ र उहाँले हाम्रो जति सङ्कष्टमा परेको एन्जलहरू खटाउनु हुने रहेछ। एन्जलहरू चाहिँ हाम्रो माझमा उहाँले प्रशस्त मात्रामा हरेक व्यक्तिलाई एउटा एन्जल उहाँले पठाउनु भएको छ। हाम्रो स्वर्गीय दूत हाम्रो वरिपरि हुनुहुँदो रहेछ, तर हामी चिन्दैनौँ। हामी कहिले झस्किन्छौँ नि, कोही छ आफ्नो घरमा, मेरो अगाडि के गर्दैछ, के गर्नु आँटेको बिर्सेको बताउने, सब एन्जलले काम गर्नु हुँदो रहेछ हाम्रो जीवन। तर एन्जललाई चाहिँ के गर्नु पर्दो रहेछ भने यो विषय म अलिकति भन्न गइरहेको छु, मैले अहिले भन्नु मन लाग्यो। एन्जललाई चाहिँ हामीले चाहिँ एकदम, एन्जल चाहिँ हाम्रो चाहिँ के रहेछ भने नोकर रहेछ। परमेश्वरले हाम्रो निम्ति नोकरको लागि पठाउनु भएको रहेछ। हामीले एन्जललाई हराउने हो, प्रभु यीशुलाई होइन। एन्जललाई खटाउने हो। एन्जलले चाहिँ हाम्रो लागि चाहिँ सबै काम गर्नको लागि उहाँले पठाउनु भएको छ। तर एन्जल पनि एक किसिमको हुँदैन रहेछ, स्टेप बाई स्टेपको हुँदो रहेछ। अब एन्जल धेरै प्रकारको हुन्छ, उनीहरूको पनि पद हुन्छ। जस्तै मण्डलीमा एल्डर, डिकन, एल्डर, पास्टर हुँदै जानुहुन्छ भने यस्तै पद एन्जलको पनि हुँदो रहेछ। र
जो हामीले जो मलाई दिनुभएको एन्जल छ त्यो एन्जललाई मैले खटाए अराएँ भने उहाँले त्यो एन्जलले चाहिँ के गर्दो रहेछ भने अगाडि ठुलो एन्जललाई बोलाउनु हुँदो रहेछ र उसले भेला पार्दो रहेछ र हाम्रो जो जति समस्याहरूमा उहाँले अरू एन्जललाई खटाउनु हुँदो रहेछ र हाम्रो प्रार्थनाको सुनाइ हुन्छ र हामीलाई सुरक्षा गर्नुहुन्छ। हालेलुया। जस्तै जलकुण्डमा त्यो पक्षघाती निको भएको भनेको छ, त्यहाँ पनि एन्जलले कहिले कहिले आएर त्यो पानीलाई हल्लाइदिनु हुँदो रहेछ, कहिले कहिले आएर हामी त्यहाँ पाउँछौँ पढ्यौँ भने। र हाम्रो निम्ति प्रभुले प्रशस्त परमेश्वरले प्रशस्त लागि प्रार्थनाको लागि यसरी एन्जलहरू खटाइदिनु भएको छ र एन्जललाई चाहिँ हामीले कभर गर्ने र त्यसलाई काम लाउने र उसलाई हामीले कसरी उयो गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बाइबल त्यतिकै हुँदैन रहेछ। बाइबल पढेर यसको कहाँ के खण्ड छ जतासुकै बोलेर पनि नहुँदो रहेछ र पक्का पक्की खण्ड निकालेर दाबी गऱ्यौँ भने अवश्य त्यो हाम्रो पुरा हुने रहेछ। जस्तै हामी अन्य भाषामा हामी प्रार्थना गर्छौँ, कतिले अन्य भाषाहरू पाउनु भएको छ, अन्य भाषाको पनि मतलब हुँदो रहेछ, कहाँ बोल्नुपर्ने कसरी बोल्नुपर्ने हरेक कुराहरू, कहाँ चङ्गाइको अन्य भाषा पनि रहेछ, चङ्गाइ गर्दा कसरी प्रेयर गर्दा कसरी गर्ने। जस्तै कि निको पार्ने एन्जल चाहिँ त्यो पक्षघातीलाई निको पारे नि त्यो एन्जललाई पनि हामीले चलाउन सक्छौँ। त्योद्वारा चाहिँ के हुन्छ भने हामी रोगी बिमारीलाई चङ्गाइ गर्न सक्छौँ र त्यो रोगी बिमारी निको पार्ने त्यो पानी हल्लाइदिने जलकुण्डमा त्यो एन्जललाई हामी उहाँसँग सहायता लिएर हामी प्रार्थना गरेर रोगी बिमारीलाई हामी चङ्गाइ गर्न सक्छौँ। आमेन। र धेरै धेरै धन्यवाद छ र यसरी हामी प्रार्थनामा लागिरहौँ है। छोटो आजको यो वचन ल्याएको छु किनभने हाम्रो मण्डलीको प्रार्थना अहिले मेरो घर समस्याहरूमा धेरै सङ्कष्टहरू आइरहेको छ। हामी केही विश्वासमा ढलपल भयौँ होला, केही गल्ती भयो होला र पनि हाम्रो धेरै ठुल्ठुलो सङ्कष्टहरू आएकोमा यसरी प्रभुले बारहरू लगाइदिनु भएको छ। जनवरीमा हाम्रो धेरै ठुल्ठुलो घटनाहरू घटेको थियो र कुनै दिन प्रभुले चाहनुभयो भने यो गवाई पनि हुन सक्छ। र अस्ति मात्र हाम्रो मण्डलीको आमाहरू हाम्रो घरमा आइदिनु भयो र जुन प्रार्थना गरिदिनु भयो त्यो प्रार्थना यति ठुलो हामी सेभ भएको छौँ। त्यो प्रार्थना मलाई हिजो मात्र थाहा भयो त्यो प्रार्थना के रहेछ मेरो निम्ति भने एकदम ठुलो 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 यति ठुलो बार लागेछ मेरो घरमा। यो गवाई म कुनै दिन तपाईँहरूको माझमा अवश्य राख्नेछु। अझै पनि यो घरको निम्ति प्रार्थना गरिदिनुहोस्। आमाको शक्ति पठाउनु भयो तपाईँहरूलाई प्रभुले यो घरमा, अचानक आउनुभयो आमाहरूको हृदयमा त्यो बोल्नुभयो र यो घरमा आएर प्रार्थना गरिदिनु भयो र यो घर आज प्रभुले आमाहरूको प्रार्थना सुनिदिनु भयो। उहाँहरूलाई विषय थाहा थिएन होला तर प्रभुलाई विषय थियो र जरुर उहाँहरूको मुखबाट यो घरको लागि सुरक्षा, यो घरलाई यीशुको रगत लगाउनु भयो र हाम्रो परिवारको निम्ति प्रार्थना गर्नुभयो र यो आज हामी धेरै नै सेफ छौँ अहिले। र धन्यवाद आमाहरूलाई। र यसरी हाम्रो माझमा पनि जति छोरा मान्छेहरू हो, छोरी नानीहरू, युथहरू जति पनि भाइ बहिनी छ मेरो अनुभवमा र मलाई प्रभुले भन्नुभएको भावमा के छ भने हामी मन लाग्छ भने एक दुसरा घरमा गएर हामी प्रार्थना गर्दियौँ र कसै मण्डलीले पनि मना नगरौँ कि नआइदियो हुन्थ्यो नभनौँ। प्रार्थना चाहिँ यस्तो कुरो रहेछ, विश्वासीको मेन हतियारै प्रार्थना रहेछ। किनभने मण्डलीले जो प्रार्थना गरेन भने आमाहरूले व्यक्तिगत पनि सिंगल गएर पनि कसैलाई गर्न मन लाग्छ भने गएर गरिदिनुहोस्। अब हामी ढिलाइ नगरौँ प्रार्थना गर्नको निम्ति। किनभने जब मलाई जाँचेर हेर भन्नुभएको छ, जाँच्ने दिन आउँछ र उहाँले खाट्नुहुन्छ, एकदम खाट्नुहुन्छ। कति कुराहरूमा हामीलाई प्रभुले भनिरहेको हुन्छ तर हामी गर्न हामी मन परेको हुँदैन। त्यही भएर प्रभुले हामीलाई दण्ड लगाउनुहुन्छ, छडी लाउँछु भन्नुभएको छ। उहाँले छडी लाउनुहुन्छ र यसरी जो मण्डलीको प्रार्थनाद्वारा है घर घरमा सेभ हुन जान्छ। सबैलाई यो मेरो आग्रह बिन्ती छ, हामी प्रार्थनामा
जोडिरहौँ अनि एक दुसराको निम्ति हामी प्रार्थना गरिरहौँ। धन्यवाद। अस्ति हाम्रो घरमा आएर आमाहरूले प्रार्थना गरिदिनु भयो, यसको उत्तर हामीले पाइसकेको छौँ। अझै म तपाईहरुलाई कुनै दिन के उत्तर रहेछ र के विषय रहेछ भन्ने अझै छर्लङ्ग भयो भने म आमाहरूलाई एकदम प्रणाम गर्छु प्रार्थना गरिदिनु भएकोमा। धन्यवाद छ सबैलाई। र आज मैले है यो समय दिनुभयो मलाई र मैले बोल्ने मौका पाएँ, केही आफ्नो मनबाट केही कुराहरू बाँड्न पनि पाएँ। धन्यवाद। र अब यसो छ उसो चाहिँ हामी विषय हाम्रो जसको छ है जटिल जटिल विषयहरू यहाँ मैले देखिरहेको छु। शान्ति बहिनी तपाईको विषय केही छ भने भन्नुहोस्। टाइम पनि हुँदै रहेछ, म उता अलिक जानुपर्ने। विषय सबै कुरोमा कुशलतै छौँ भन्दा पनि मेरो परिवारको लागि प्रार्थना गरिदिनु भएको होस्। हाम्रो नानी जेसनको नि यो खुट्टामा खै दाँत जस्तै छ, हेर्दा चाहिँ एकदमै फैलिएर गएको छ। प्रार्थनामा याद गरिदिनु भएको होस्। जुत्ताले पिल्सेको होला भनेर वास्ता गरिएन, अहिले चाहिँ निकै ठुलो भाग नै कालो भएको छ। थाहा भएन, हस्पिटल पनि लगेको